नमस्कार। नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज मात्रै 62 जनामा कोरोना संक्रमित मध्ये अधिकांश तराईका सीमामा सेना परिचालन गरेर आवत जावत रोक्न विज्ञको सुझाव। कोरोना नियन्त्रणको लागि सरकारले चालेको कदम प्रभावकारी नभएको सांसदहरूको दाबी। संसदमै प्रधानमन्त्री ओलीको राजीनामा माग। सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउन सक्नेमा प्रतिपक्षी सशङ्कित। सीमा मुद्दामा भारतसँग कुरा गर्नै डराएको आरोप। देश कोरोनाको भुमरीमा फसेको बेला नेताहरू एमसीसी बहसमा। महाकाली सम्झौता सम्झिन देउवालाई नेता रावलको सुझाव। र विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3,17,000 नाग्यो। 48 लाखभन्दा बढी संक्रमित। अब समाचार विस्तारमा। नेपालमा आज थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भेरी अस्पतालमा रहेको प्रयोगशालामा 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित मध्ये 46 जना पुरुष र 1 महिला रहेको जानकारी दिनुभएको छ। यस्तै गुल्मे, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा एक जनालाई संक्रमण भएको छ। यससँगै नेपालमा संक्रमितको संख्या 357 जना पुगेको छ। यसमध्ये पुरुष 298 र महिला 59 जना रहेका छन्। 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसैगरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसैगरी भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसैगरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 31 जिल्लाका सर्वसाधारण संक्रमित भएका छन्। क्वारेन्टाइनमा रहेकाको संख्या 20,090 पुगेको छ। आइसोलेसनमा 412 जना रहेका छन्। सिन्धुपाल्चोकमा कोरोनाको कारण ज्यान गुमाएकी महिलाको सम्पर्कमा आएकाको पहिचान भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा 170 जनाको PCR परीक्षणको लागि नमुना सङ्कलन भएको पनि बताइएको छ। आजसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 357 जना पुगेको छ। क्षेत्रगत रूपले हेर्ने हो भने तराई मधेसका जिल्ला यसबाट बढी प्रभावित भएका छन्। किन फैलिरहेको छ त तराई मधेसमा कोरोना संक्रमण? एक रिपोर्ट। नेपाल भारत खुला सीमाको ठूलो असर कोरोना संकटका बेला देखिएको छ। तराई मधेसका 25 जिल्लामध्ये हालसम्म 20 जिल्लामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये सबैभन्दा बढी पर्सा जिल्लामा छ। सोमबार एकै दिन बाँकेमा 47 जनामा कोरोना संक्रमण पुष्टि भएपछि तराई क्षेत्र थप गम्भीर दिशातर्फ उन्मुख भएको देखिन्छ। पर्सासँगै बाँके, कपिलवस्तु, रौतहट, रूपन्देही, धनुषा, बारा, महोत्तरी, दाङ, नवलपरासी, नवलपुर, सिराहा, सप्तरी, झापा, मोरङ जस्ता जिल्लामा लहरै कोरोना फैलँदै गइरहेको छ। नेपालमा कोरोना संक्रमित हुनेको संख्यालाई प्रतिशतमा हेर्ने हो भने 90% भन्दा बढी मानिस तराई मधेसमा छन् र उनीहरू भारतबाट आएका छन्। आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ मोरङका 1 जना पुरुष, भैरहवाको प्रयोगशालामा गुल्मीका
41 वर्षीय पुरुष, धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। केही दिनको तथ्याङ्कलाई हेर्ने हो भने तराईमा 2 अङ्कका दरले संक्रमितको संख्या थपिँदो छ र पनि तराईका जिल्लाहरूमा आवश्यक रूपमा उपचारका लागि भौतिक संरचना निर्माणमा सरकारको उदासीनता देखिएको छ। त्यसरी गर्नुपर्ने हो। अब यहाँ त आइसोलेसन नै को चाहिँ देखाउनु, 10 देखाउनु भयो, हामी प्रिपेयर खाली ल्याएर कुनै स्कुलमा हालिदिएको छ, कुनै चाहिँ खाली बिल्डिङमा हालिदिएको छ। अब चौरमा बसेका मान्छेहरू माने त्यसरी चाहिँ हुँदैन के। सरकार कम्प्लिटली फेलियर भएको छ, कम्प्लिट फेलियर भएको छ। सरकारले लकडाउनको घोषणा गरी सीमा नाका बन्द गराएको पनि करिब 2 महिना पुग्यो। तर 2 महिनाको अवधिलाई हेर्ने हो भने पछिल्लो 2 सातामा बल्ल नेपालमा कोरोना संक्रमणको दर र जोखिम बढ्न थालेको देखिन्छ। बोर्डर सिल गर्नका लागि नेपाली सेना नै परिचालन गरिनुपर्ने डाक्टर सुन्दरमणि दीक्षितको सुझाव छ। कहिले त पिलर पनि हामीले चाहिँ भत्काइसकेका छन् भनेदेखि त्यस्तो खुला बोर्डर त कति कडा हिसाबले हामीले त्यसलाई लकडाउन गर्नु पर्थ्यो, क्याम्प डाउन नै गर्नु पर्थ्यो। हाम्रो सेनै लगाउनु पर्थ्यो। 92,000 को सेना त त्यहाँ यसपालि तैरियो, युद्ध थियो, सेनाले त्यहाँ 92,000 तैनात गर्नु पर्थ्यो। अझ पछिल्लो 1 सातामा त कोरोना संक्रमणको दर तीव्र बनेको छ र पनि सरकारले भारतीय सीमाबाट नेपाल प्रवेश गर्न खोज्नेहरूको व्यवस्थापनमा ध्यान दिन सकेको छैन। स्थानीयहरूका अनुसार नाका क्षेत्रबाट लुकीछिपी रातको समयमा थुप्रै मानिसहरू नेपाल प्रवेश गरिरहेका छन्। त्यसतर्फ तिनै तहको सरकार समेत के गर्ने भन्ने विषयमा अन्यलमा फँसेको देखिन्छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेलले मान्छेको ज्यान गएपछि मात्रै कोरोना संक्रमण पुष्टि हुनु दुःखद भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद लिङ्गदेलले मृत्युपछि मात्रै स्वास्थ्य परीक्षण गर्नु र कोरोना पुष्टि हुनु दुःखद भएको बताउनु भयो। उहाँले भारत लगायत विभिन्न मुलुकमा रहेका नेपाली याचना गरेर बसिरहे पनि सरकारले कुनै योजना अघि नसारेको आरोप पनि लगाउनु भयो। ठाउँमा रहेका मानिसहरू अहिले उद्धारको लागि याचना गरिराखेका छन् र भारतको विभिन्न ठाउँमा रहेका मानिसहरू त ठुलो सङ्ख्यामा रेल चढेर अब नेपालतर्फ आइराखेका छन्। उनीहरूको उद्धारको लागि, उनीहरूको व्यवस्थित उद्धारको लागि सरकारले ठोस कदम चालोस्। विदेशबाट आउनेहरू यहाँ आउने बित्तिकै, उनीहरूलाई लिने बित्तिकै यहाँ कोरोना संक्रमण फैलिन्छ भन्ने मानसिकताबाट सरकार र नागरिक समाज मुक्त हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। सांसद लिङ्गदेलले अनुत्पादक र फजुल खर्च नियन्त्रण गर्नेतर्फ सरकारको ध्यान नगएको बताउनु भयो। उहाँले 2046 सालपछिका सबै उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममै समावेश गर्न आग्रह पनि गर्नुभएको छ। कोरोना रोकथाम तथा महामारी नियन्त्रणका लागि काम गर्न नसकेको भन्दै संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्राथमिकताका साथ काम गर्न नसकेको आरोप लगाउनु भएको हो। सांसद राज भण्डारीले मन्त्रीहरूले समेत सहयोग नगरिरहेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिन उचित हुने तर्क गर्नुभयो। जनताको हित, जनतालाई बचाउन र जनतालाई राख्नको निम्ति हामीले के गर्नुपर्छ भन्ने परिस्थितिमा अहिले नदेखेको हुनाले यो सरकारमा सक्षमता देखिए, तसर्थ मौका दिनु। नागरिकलाई भोकबाट बचाउन र बाहिर रहेका नागरिकलाई बाटो खोल्न पनि प्रधानमन्त्रीले राजीनामा दिनैपर्ने सांसद राज भण्डारीको माग छ। राष्ट्रिय सभाको बैठकमा सत्तापक्षका सांसदहरूले सरकारको नीति तथा कार्यक्रमको बचाउ गरेका छन् भने विपक्षी दलले सुधारको माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सरकारको छलफलमा सहभागी हुँदै सत्तापक्षका सांसदले नीति तथा कार्यक्रमको स्वागत गरेका हुन्। विपक्षी दलका सांसदले भने कोरोनाले प्रभावित नागरिकको जीवन उकास्ने र शिथिल बनेको अर्थतन्त्र उकास्ने कार्यक्रम नआएको बताएका छन्। नेकपाका सांसद खिमलाल भट्टराईले नीति तथा कार्यक्रम सामूहिक रूपमा प्रस्तुत भएको राष्ट्रको आवश्यकता तथा जनताको चाहना र सपनालाई सम्बोधन गरेको दावी गर्नुभयो।
यो नीति र कार्यक्रम अत्यन्त सामूहिक रूपमा प्रस्तुत भएको छ। यो यस अर्थमा सामूहिक छ कि यसले अहिलेको नेपाल राष्ट्रको आवश्यकतालाई सम्बोधन गरेको छ र अहिलेको नेपाली जनताको चाहना र सपनालाई सम्बोधन गरेको छ। त्यस्तै नेकपाका राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले नीति तथा कार्यक्रमले मुलुकका समस्या सम्बोधन गर्ने गरी आएको तर्क गर्नुभएको छ। नेपाली काङ्ग्रेसकी सांसद तारादेवी भट्टले लकडाउनपछि शिथिल बनेको अर्थतन्त्र उकास्ने किसिमका आर्थिक पुनर्संरचनाको कार्यक्रम ल्याउन नसकेको टिप्पणी गर्नुभयो। र मध्यम वर्गीय जनतालाई समेटिएको देखिएन। इकोनोमिक रिफर्मको प्याकेज खै अहिलेको अवस्थामा कोरोनाले गर्दा आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा आदि क्षेत्रमा परेको प्रभावलाई कसरी सम्बोधन गरेको छ? केही कुरा समेटिएको छैन र कतै बोलिएको पनि देखिएन। त्यसैले त्यता सुधार हुन जरुरी देखिन्छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतको विभिन्न क्षेत्रबाट चोरबाटो हुँदै 116 नेपाली नागरिक सर्लाही आइपुगेका छन्। यसरी आइपुगेका नेपालीलाई स्थानीय प्रशासनले 10 गजामे रोकेर सम्बन्धित नगरपालिका तथा गाउँपालिकाको क्वारेन्टाइनमा पठाएको छ। रोजगारीको सिलसिलामा भारतको विभिन्न प्रान्तमा रहेका सर्लाहीको ब्रह्मपुरी, बसबरिया, चक्रघट्टा र पर्सा गाउँपालिका तथा हरिपुर नगरपालिकाका 116 जना नेपाली आज बिहान एकैसाथ मलङ्गा स्थित 10 गजा आइपुगेका हुन्। प्रमुख जिल्लाधिकारी मोहन बहादुर जीसीले ठूलो संख्यामा नेपाली आएर 10 गजामा बसिरहेको जानकारी पाए लगतै उनीहरूको बारेमा जानकारी लिएको बताउनु भएको छ। उहाँले सम्बन्धित स्थानीय तहका प्रमुखहरूलाई खबर जिम्मा लगाएर क्वारेन्टाइनमा पठाइएको पनि जानकारी दिनु भएको छ। भारतले अतिक्रमण गरेको भूमि फिर्ताको लागि कूटनीतिक पहल गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठेको छ। सरकार पनि कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटेर नक्सा सार्वजनिक गर्ने तयारीमा लागेको छ। सरकारको नीति तथा कार्यक्रम बारेको छलफल भइरहँदा संसदमा पनि सीमाबारे बहस चुलिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदै काङ्ग्रेसका सांसद गगन कुमार थापाले मिचिएको भूमि फिर्ता हुनेमा आशंका व्यक्त गरे। विदेशमा अलपत्र परेका नागरिक ल्याउन नसक्ने सरकारले सीमा जमिन फिर्ता ल्याउन नसक्ने उनको दावी छ। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन, पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन। काङ्ग्रेसकी अर्की सांसद रङ्गमती शाहीले शक्तिशाली सरकार देशको भूमि अतिक्रमण हुँदा पनि भारतसँग कुरा गर्न डराएको आरोप लगाइन्। शाहीले जङ्गबहादुर पछिको शक्तिशाली प्रधानमन्त्री भनिए पनि व्यवहारले त्यस्तो नदेखाएको उनको तर्क छ। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुर पछि केपी शर्मा ओली नै हुनुहुन्छ। हाम्रो दुईमा छैन सरकार। तर चिनियाहरूले पुलिस कुट्दा, भारतले भूमि लुट्दा र सीमामा जनता छुटिँदा हाम्रो प्रधानमन्त्रीज्यू भारतको छोटा भैयालाई थाहा भएन रे, एक कल फोन गर्न भारतको ठुलो बडे भैयासित डराउनुहुन्छ। समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले विपदका बेला सीमा विवाद निकाल्नु बेमौसमी बाजा भएको टिप्पणी गरे। उनले कालापानी, लिपुलेक, लिम्पियाधुराका विषयमा मौसमी राष्ट्रवाद देखिएको बताएका छन्। कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्रवाद जस्तो हो महोदय। हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, तराई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले 1 इन्च जमिन पनि हामी कुनै देशलाई हामीले छोड्नेवाला छैन। सत्तारूढ नेकपाका सांसद भीम रावलले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सरकारले नेपालको सम्पूर्ण भूभाग सहितको नक्सा सार्वजनिक गर्ने कुरा स्वागत योग्य रहेको तर्क गरेका छन्। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने उनको भनाइ छ।
अब बाँकी समाचार। कोरोना सङ्कटका बीच फेरि सर्वाधिक विवादित एमसिसी संसदमा बिउतिएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापतिले नै पास गर्नुपर्ने दबावसहित उठान गरेपछि र सत्तारूढ नेकपाका नेताले नै आलोचना गरेपछि सबैको ध्यान यसतर्फ मुडिएको हो। आइतबारको प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमका बारेमा छलफल चलिरहेको थियो। सोही क्रममा प्रमुख प्रतिपक्षी दलका प्रमुख नेता शेरबहादुर देउवाले एमसिसी बजेट अधिवेशनमै पास गराउन सरकारलाई दबाब दिए। एमसिसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको दार्शनिकता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। सामान्यतया जनताको नजरमा देउबाको प्रस्ताव अप्रत्याशित मात्रै छैन, देशको हित विपरीत भन्दै चौतर्फी आलोचना भइरहेको छ। भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा छलफल गर्न यसअघि बोलाइएको सर्वदलीय बैठकमा समेत सभापति देउबाले एमसिसी पारित गराउनुपर्ने टिप्पणी गरेका थिए। एमसिसी पास गराउन देउबा योजनाबद्ध रूपमा लागि परेको देखिन्छ। त्यसो त देउबाको अभिव्यक्ति आएको भोलिपल्टै एमसिसीको सुरुदेखि नै विरोध गर्दै आएका सांसद भीम रावलले संसदमै देउबाको अभिव्यक्तिप्रति कडा प्रतिवाद गरेका छन्। एमसिसी पारित गर्नै पर्ने काङ्ग्रेस सभापतिले दिएको अभिव्यक्तिलाई रावलले महाकाली सन्धिसँग जोडे। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानुनमै उल्लेख नभएको कुरा गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको आरोप पनि लगाए। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी रोक्न सुरुदेखि नै सरकारमाथि ठूलो दबाव छ। तर प्रतिपक्षी दलले समेत सरकारलाई नै बल पुग्ने गरी अभिव्यक्ति संसदमा दिएपछि सबैलाई झस्काइदिएको हो। सत्ताधारी दल नेकपाले एमसिसी अध्ययनबारे गठन गरेको कार्यदलले समेत एमसिसी राष्ट्रहित विपरीत रहेको प्रतिवेदन बुझाइसकेको छ। बरु सत्तामा रहेको दलले गलत गरे खबरदारी गर्ने प्रतिपक्षी दलको प्रमुख नेताले नै तत्कालै एमसिसी पास गर्नुपर्छ भन्ने दबाब दिनु लज्जास्पद र राष्ट्रहित विपरीत अनि बेमौसमी प्रसङ्ग भएको प्रबुद्ध वर्गको बुझाइ छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठले आफूमाथि लागेको सांसद अपहरणको आरोप प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद श्रेष्ठले आफू सांसद अपहरणमा संलग्न भएको भन्ने कुरा झुटो भएको बताउनुभयो। आरोप प्रमाणित भए जुनसुकै सजाय भोग्न तयार रहेको उहाँको भनाइ छ। आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्निएर मर्न तयार छु। के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्निन तयार छन्। सांसद श्रेष्ठमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा सांसद डाक्टर सुरेन्द्र यादवलाई सर्लाहीबाट अपहरण गरी काठमाडौँ ल्याउने काम गरेको आरोप लागेको थियो। सांसद श्रेष्ठ, महेश बस्नेत र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा समाजवादी पार्टीले दर्ता गरेको मुद्दा उप अनुसन्धान भइरहेको छ। अब आर्थिक समाचारको पालो। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले अत्यावश्यक उद्योग सञ्चालन गर्ने स्थिति अझै सिर्जना हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै सांसद चौधरीले सरकारको आश्वासन अनुसार उद्योग खोल्ने वातावरण नरहेको बताउनु भएको हो। उहाँले भएका उद्योग पनि सञ्चालन हुन नसकेको बेला नयाँ उद्योग खोलेर रोजगारी दिन्छु भन्ने सरकारको आश्वासन दिवा सपना मात्रै भएको टिप्पणी गर्नुभयो। खुलेका उद्योगै चल्ने स्थिति रहेन भने सभामुख महोदय भोलिका दिनमा नयाँ उद्योग खुल्नेछन् र लाखौँको तादादमा विदेशबाट, भारतबाट
र नेपालकै जब मार्केटमा थपिने युवालाई हामी रोजगारी दिन्छौँ भनेर उद्घोष गर्नु त्यो दिवा सपना मात्र हो। सांसद चौधरीले नेपाली उत्पादन नै उपभोग हुने अवस्था सिर्जनाको लागि सरकारले विशेष अनुदानको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले विदेशी उत्पादन र नेपाली उत्पादन बीचको मूल्य भिन्नताको खाडल सामान्य नीतिले मात्रै पूर्ण नसक्ने तर्क पनि गर्नु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको महामारीबाट विश्वभर 3,17,174 जनाको मृत्यु भएको छ। विश्वका 215 राष्ट्रमा फैलिएको कोरोना भाइरसको महामारीले 48,27,272 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 18,68,532 जना संक्रमण मुक्त भएका छन्। बितेको 24 घण्टामा 3,612 जनाले ज्यान गुमाएका हुन् भने 81,415 जनामा संक्रमण पुष्टि भएको छ। 26,26,829 जनाको उपचार भइरहेको छ। उपचार मध्ये 44,821 जनाको अवस्था गम्भीर छ। कोरोना भाइरसको महामारीको सबैभन्दा बढी प्रभाव अमेरिकामा परेको छ। त्यहाँ 90,973 जनाको मृत्यु भएको छ। 15,26,842 जना संक्रमित भएका छन्। यस्तै संक्रमितका आधारमा अमेरिकापछि रुसमा सबैभन्दा धेरैमा संक्रमण फैलिएको छ। त्यहाँ 2,81,752 जना संक्रमित भएका छन् भने 2,631 जनाको मृत्यु भएको छ। यससँगै यो समाचारको हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मात्रै 62 जनामा कोरोना संक्रमण। संक्रमित मध्ये अधिकांश तराईका सीमामा सेना परिचालन गरेर आवत जावत रोक्न विज्ञको सुझाव। कोरोना नियन्त्रणको लागि सरकारले चालेको कदम प्रभावकारी नभएको सांसदहरूको दाबी। संसदमै प्रधानमन्त्री ओलीको राजीनामा माग। सरकारले अतिक्रमित भूमि फिर्ता ल्याउन सक्नेमा प्रतिपक्षी दल सशङ्कित। सीमा मुद्दामा भारतसँग कुरा गर्नै डराएको आरोप। देश कोरोनाको भुमरीमा फँसेका बेला नेताहरू एमसीसी बहसमा। महाकाली सम्झौता सम्झिन देउवालाई नेता रावलको सुझाव। र विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3,17,000 नाग्यो। 48 लाखभन्दा बढी संक्रमित। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।